श्री साईराम। समाज सेवा नै माधव सेवा। भगवान श्री सत्य साई बाबाले 23 नोभेम्बर 2006 का दिन भगवान बाबाको शुभ जन्मोत्सवको पावन अवसरमा दिनुभएको दिव्य सम्भाषण। जब बालक आफ्नो आमाको गर्भबाट निस्कन्छ, कसैले पनि उसको गलामा हार देख्दैनन्। न त त्यहाँ मोतीबाट बनेको गहना नै हुन्छ, न सुनको गहना नै चम्किरहेको हुन्छ। हीरा र पन्ना जस्ता बहुमूल्य रत्नजडित हार समेत त्यहाँ कुनै हुँदैन। तर उसको गलामा एउटा हार भने अवश्य हुन्छ। उसको विगतका कर्महरूको नतिजा स्वरूप गरौँ हार। भ्रममा उनेर उसले आफ्नो गला वरिपरि जन्मका समय लिएर आउँछ। मानिस कति भाग्यमानी छ भनी वर्णन गर्नु सम्भव छैन। जन्तुनाम नरजन्म दुर्लभम। सबै जन्महरूमध्ये मानिसको जन्म दुर्लभ छ। मानवताको महत्त्वलाई बुझ्न नसकेर मानिस संसारको क्षणिक र क्षणभङ्गुर विषयहरूको दृष्टिमा नै भ्रमित भइरहेको छ। मानव जन्मको आधार क्षणिक र क्षणभङ्गुर संसार होइन। धरतीमा उसको जीवन नैतिक, नीतिगत र आध्यात्मिक महत्त्वको संश्लेषण हो। मानिस वास्तवमा देवत्वको स्वरूप हो। ममै वंशो जीवलोके जीवभूत सनातन। सम्पूर्ण जीवहरूमा भएका अमर आत्मा सदा सर्वदा मेरै अंश हो। तिमीहरू सबै मेरै अंश हौ। तिमीहरू मबाट फरक छैनौ। आफ्नो मानवताको महत्त्वलाई बुझ्न नसकेर मानिस आफ्नै भ्रमले कैयौँ कुराको शिकार हुन पुगेको छ। तिम्रा सम्पूर्ण अध्ययन, तिम्रा श्रम, साध्य, प्रयत्नहरू यही सत्यलाई बुझ्न लक्षित हुनुपर्छ। यस आधारभूत सत्यलाई बुझिसकेपछि तिमीलाई अन्य कुनै कुराको आवश्यकता पर्दैन। यस संसारको सम्पूर्ण भौतिक वस्तुहरू मानवका लागि बन्धनका कारण हुन्, अनि मानिस बन्धनमा भएसम्म उसले भोग्नु नै पर्दछ। यसैले मानिसले यस बन्धनबाट मुक्ति हासिल गर्न प्रयत्न गर्नुपर्दछ। उसले मोहको भावनाबाट ओर्लनु पर्दछ। मेरो र तेरो केही छैन, सबै एक हो। तिमीले आफ्नो हृदयमा सबै वस्तुहरू एक हो भन्ने भावना विकसित गर। तब मात्र तिमीले सत्य, शान्ति र आनन्दलाई महसुस गर्न सक्नेछौ। प्रेम स्वरूपहरू, तिमीहरूको जीवन अभिलाषा र आकाङ्क्षाहरूले पूर्ण छ। जीवनको पूर्णता प्राप्त गर्नका लागि तिमीहरूले उपयुक्त प्रयत्नहरू गर्दैछौ कि छैनौ भनी तिमीहरूले आफैलाई सोध्नुपर्छ। सर्वप्रथम तिम्रो हृदयमा विचार र भावनाहरू के हुन् भन्ने खोज। कतै ती पवित्र, स्थिर र स्वार्थहीन छन्, वा तिनीहरू आकाङ्क्षाहरूसँग दूषित भइरहेका छन्। जीवन यात्रामा आकाङ्क्षाहरू गरौँ भारीका सामानहरू जस्तै हुन्। कम पोको पन्तरोले यात्रालाई अति सहज बनाउँछ। त्यसैले क्रमिक रूपमा तिमी आकाङ्क्षाहरूलाई घटाऊ। यदि तिमीसँग कम सामान हुन्छ भने तिमी धेरै शान्तिपूर्ण हुनेछौ। यसका विपरीत मानिस आज आफ्नो आकाङ्क्षाको पोका पन्तरोहरूलाई हलुङ्गो बनाउनुको सट्टा बढाउँदैछ। हजारौं मानिसहरू यहाँ सम्मिलित भएका छन्। शिर कैयौँ छन्, तर भावना एक छ। एकात्मा सर्वभूतान्तरात्मा। सबै आत्माहरूमा एउटै आत्मा रम्दछ। तिम्रै शरीर मोहको कारणले गर्दा तिमीहरू कैयौँ समस्याहरूमा विषयगत बन्छौ। आज तिमी एक्लो छौ। तिम्रो अध्ययन सकेर असल काम हासिल गरिसकेपछि तिमी विवाह गर्न चाहन्छौ। त्यसपछि तिमीहरू दुई हुन्छौ। एउटा मात्र चुरा लगाउँदा कुनै पनि आवाज निस्कँदैन, तर दुईवटा चुरा लगाउँदा आवाज निस्कन्छ। विवाहपछि तिमी सांसारिक प्राप्तिहरूप्रति इच्छा राख्छौ।
तिमीसँग बालबच्चा भई परिवार बढ्दै जानेछ। तब यस्तो प्रकारको उन्नतिले तिमीमा कसरी शान्ति आउन सक्छ? यी सबै सांसारिक मोहहरू तिम्रै भ्रमित सोचाइको नतिजा हो। तिनीहरूमा कुनै वास्तविकता छैन। जब तिम्रा विचार र भावना सही दिशामा हुँदैन, तिमीले कष्ट भोग्नुपर्ने हुन्छ। सांसारिक जीवनमा आफूलाई अल्झाउनुको सट्टा तिमीले आफूलाई समाज सेवामा व्यस्त बनाउनुपर्छ। एकपटक तिमीले सेवाको मार्गलाई लिइसकेपछि तिम्रा समस्याहरू क्रमिक रूपमा घट्दै जानेछन्। सबैलाई माया गर, सबैलाई प्रेम गर। समस्त मानव जगत एक हो। तिमीले यस संसारमा जे जति देख्छौ ती सबै एकै अस्तित्वको प्रतिक्रिया, प्रतिबिम्ब र प्रतिध्वनि मात्र हो। एकपटक तिमीले यो सत्य जानिसकेपछि तिमी पूर्ण शान्त हुनेछौ। तब मात्र तिम्रो मन तिमीले आलम्बन गरेको अध्ययन र व्यवसायमा स्थिर र एकचित्त हुनेछ। त्यसैले अत्यावश्यक समाज सेवामा आफूलाई व्यस्त बनाऊ। समाज के हो? समाज तिम्रो आफ्नै प्रतिबिम्ब हो। त्यसैले आफूलाई समाज सेवाबाट टाढा नराख। समाज सेवामा सदा आफूलाई व्यस्त बनाइराख। भगवानले तिमीलाई हात किन दिनुभएको छ? कागजमा यसै हतपतसाथ लेख्न दिएका होइनन्। ती त भगवत सेवामा पूर्ण व्यस्त हुनुपर्दछ। कर्म नै पूजा हो, कर्तव्य नै भगवान हो। तिम्रो कर्तव्य गर। प्रेमका प्रतिमूर्तिहरू, अहिले तिमी युवा छौ। तिम्रा सबै हात गोडाहरू बलिया छन्। शरीर पहिलो हो अनि त्यसपछि मात्र इन्द्रिय आउँछ। इन्द्रिय भन्दा मन माथि छ अनि मनभन्दा माथि विवेक छ अनि सर्वोच्चमा आत्मा छ। जब तिमीले बुझेर आत्माको सिद्धान्तमा चिन्तन गर्दछौ, तिमी सम्पूर्ण कष्ट र बन्धनहरूबाट मुक्त हुनेछौ। तिम्रा सम्पूर्ण कष्ट र बन्धनहरूको कारण नै यही मनको ओझेलले गर्दा हो। यस शरीरकी माता ईश्वरम्मा पानी ल्याउनका लागि इनारमा जानुभयो। त्यसै समय उहाँलाई रिङ्गटा लाग्यो र अन्तध्वनि सुन्नुभयो, म तिम्रो शरीरभित्र प्रवेश गर्दैछु। उहाँ डरले काप्नुभयो र आफ्नो शरीरमा भूत, आत्मा वा देवदूत के प्रवेश गर्दैछ भनी जान्न सक्नु भएन। उहाँले फेरि शब्द सुन्नुभयो, संसारको हितका लागि म तिम्रो शरीरमा प्रवेश गर्दैछु। यस शरीरकी मातालाई जन्मदाको समयमा दिएको नाम ईश्वराम्मा होइन। यस देहका हजुरबुबा कोण्डम्मा राजुद्वारा यो नाम उहाँलाई दिएको हो। उहाँ एक पवित्र आत्मा हुनुहुन्थ्यो, जसले म सानै छँदा समेत मेरो देवत्वलाई बुझ्नु भएको थियो। ईश्वरको आमा हो भन्ने बुझेर नै उहाँले आमाको नाम ईश्वराम्मा अथवा ईश्वरको आमा भनी परिवर्तन गरिदिनु भयो। ईश्वराम्मा साधारण महिला हुनुहुन्थेन। उहाँ उच्च कोटिकी आत्मा हुनुहुन्थ्यो र उहाँलाई सबैले आदर भावले हेरी प्रेम गर्थे। उहाँ जहाँ गए पनि मानिसहरूले ठुलो प्रेमका साथ आदर व्यक्त गर्थे। कर्णम सुब्बाम्मा एउटा महान सद्गुण सम्पन्न नारी हुनुहुन्थ्यो। गाउँमा उहाँको ज्यादै ठुलो इज्जत थियो। समय बित्दै जाँदा उहाँमा ठुलो रूपान्तरण भयो। उहाँले मेरा दर्शनका लागि आउने सबै भक्तहरूलाई भोजन तयार पार्नुहुन्थ्यो। उहाँले जे बनाए पनि स्वामीका हितका लागि बनाउनुहुन्थ्यो। ती दिनहरूमा म घरमा त्यति समय बस्दिन थिएँ। म सँगै जोडिएका पहाड उपत्यकाहरूमा जाने गर्थेँ। सुब्बम्माले कैयौँ प्रकारका भोजन तयार पारी टिफिन बट्टामा राखी म जहाँ जहाँ जान्थे त्यहाँ त्यहाँ खोज्दै जानुहुन्थ्यो। स्वामीका लागि उहाँको प्रेम धेरै थियो। द्वापर युगमा देवकीले कृष्णलाई जन्म दिए पनि यशोदालाई कृष्णकी आमा कहलाउने महान अवसर प्राप्त भयो। उस्तै प्रकारले यस युगमा सुब्बम्मालाई त्यस्तै महान सुअवसर प्राप्त छ। एकपटक सुब्बम्माले सत्यनारायणको व्रत गर्नुभयो।
उहाँले ईश्वराम्मालाई पनि त्यसमा सहभागी हुन बोलाउनुभयो। ईश्वराम्माले सत्यनारायण व्रतको प्रसाद लिइसकेपछि मात्र म जन्मिएकाले मेरो नाम सत्यनारायण राखियो। जन्मिएदेखि नै मानिसहरूले मलाई साधारण मानिस ठानेनन्। उनीहरूले सदा मलाई महान दैवी शक्तिले भरपूर भएको दुर्बोध व्यक्तित्वका रूपमा ठाने। जब म बालक थिएँ, गाउँका सबै बालकहरूले मलाई घेर्ने गर्थे। म तिनीहरू प्रत्येकलाई सोध्ने गर्थेँ, उनीहरू के चाहन्छन्। तिनीहरू प्रत्येकले केही न केही चाहन्थे वा केहीले अन्य चिज जस्तै एउटा सिसा कलम, एउटा कलम वा एउटा पेपरमेन चाहन्थे। तिनीहरूले जे माग्थे मैले ती सबै आफ्नै खाली झोलाबाट निकालेर दिने गर्थेँ। म आफूसँग एक पैसा समेत हुँदैन थियो। मागेका थरीथरीका वस्तुहरू पाएपछि कसरी मैले ती सबै वस्तुहरू उनीहरूलाई दिन सक्षम भएँ भन्नेमा उनीहरू अचम्म पर्थे। मेरी आमाले ती सबै दिनु कुनै सम्भावना नै थिएन, किनभने उहाँसँग पनि पैसा हुँदैन थियो। एक दिन मैले मेरो झोला बाहिर नै छाडेर भित्र गएँ। त्यसलाई उपयुक्त अवसर ठानेर बालकहरूले झोलाभित्र खोतले एउटा पिन पनि पाउन सकेनन्। उनीहरूले ती सबै कुराहरू कुनै अज्ञात स्रोतबाट आइरहन्छन् भन्ने कुरा बल्ल बुझे। उनीहरू चकित पर्थे। यस्तै प्रकारले म सदा मेरो बाल्यकालमा ती बालकहरूद्वारा घेरिरहन्थेँ। क्रमिक रूपमा मेरो नाम फैलदै र विस्तार हुँदै गयो। यसले केही मानिसहरूमा ईर्ष्या उत्पन्न गरायो। मानिसहरूको ईर्ष्या हुँदाहुँदै पनि मेरो नाम र कीर्ति विश्वका सबै कुनाहरूमा फैलियो। विश्वलाई प्रतिनिधित्व गर्ने कैयौँ देशका विभिन्न विश्वास भएका मानिसहरू ठूलो सङ्ख्यामा प्रशान्ति निलयमा आउँदै आआफ्ना चाड पर्वहरू यहाँ मनाउन सुरु गरे। छिट्टै अब डिसेम्बर आउँदैछ अनि क्रिसमस पनि आइपुग्दैछ। संसारका सबै भागबाट क्रिस्चियनहरू यहाँ भेला हुनेछन् अनि यस पर्वलाई मनाउनेछन्। त्यस्तै गरी मोहम्मदका अनुयायीहरूले पनि प्रशान्ति निलयमा आएर आफ्नो चाड पर्वहरू मनाउनका लागि मसँग अनुमतिका लागि प्रार्थना गरे। सबै आस्थासँग सम्बन्धित भएका मानिसहरू प्रशान्ति निलयमा आएर उनीहरूको चाड पर्वहरू यहाँ मनाउँदैछन्। जसरी मैले तिमीहरूलाई सदा भन्दै पनि आएको छु, सबै एक हुन्। धर्म अनेक छन् तर लक्ष्य एउटै छ। लुगा अनेक छन् तर धागो एउटै छ। गहना अनेक छन् तर सुन एउटै छ। त्यस्तै गरी यहाँ अनेकौँ जीव छन् तर ती सबैमा रम्ने आत्मा उही छ। तैपनि केही निश्चित व्यक्तिहरूले मतभेद निकालिरहेका छन्। जसै स्वामीको नाम र वैभव फिजिँदैछ, कैयौँ मानिसहरूले ईर्ष्या विकसित गरेर उनीहरूले गलत सिद्धान्त र विचारहरू फिजाइरहेका छन्। हालै मात्र लन्डनमा भएको एउटा भेलामा निवृत्ति भरण प्राप्त वायुसेनाका सर्वोच्च अधिकारी सुरीले त्यस्तै गलत सिद्धान्त र विचारहरूलाई अस्वीकार गरे। त्यहाँ उनले दोष निकाल्ने व्यक्तिहरूलाई सत्य साई बाबा कहाँ नै गएर अवलोकन र अनुभव गरेर आफैले सत्य केलाई आउन सक्छन् भने। उनले अझ उनीहरूलाई अनेक प्रकारका अर्काका निन्दा चर्चा सुनेर त्यस्तो चियो चर्चा गर्नु हुँदैन पनि भने। अरूको कुरा सुनेर तिमीले के पाउँछौ? ती जो जसले हल्ला फिजाउँदै हिँड्छन् उनीहरू न आफैले देखेका छन् न त अनुभव नै गरेका छन्। तर तिनीहरूले गलत सिद्धान्त र विचारहरूलाई सुरु गरेकाले त्यो विचार कैयौँ देशहरूमा समेत फिजिएको छ। यो भारतमा पनि आइपुग्यो। सत्य पत्ता नलगाइकन केही भारतीय समाचार पत्रहरूले पनि विदेशी समाचारहरूको नक्कल गरेर ती गलत लेखहरूलाई प्रकाशित गरे। वास्तवमा उनीहरूले निन्दा चर्चाहरू जे बोलेका छन् त्यसमा कुनै सत्यता छैन। तब तिनीहरूले अरूहरूले भनेका कुरामा किन विश्वास गर्ने? तिनीहरूको एउटै अभिप्राय गलत उपायले स्वामीलाई बदनाम गर्नु हो। तर स्वामीलाई बदनाम गर्नु सम्भव छैन।
अहिले मात्र होइन, भविष्यमा समेत स्वामीका नामलाई कसैले पनि दाग लगाउन सक्दैन। सबैले स्वामीको प्रेममा कुनै न कुनै दिन शरणागत हुनै पर्छ। साईं नाम अनन्त र शाश्वत छ। कसैले पनि आफूले चाहेको कुरा बोल्न सक्छ। हाड बिनाको जिब्रोलाई जता पनि मोड्न सकिन्छ। लटरम्म फल फलेका रुखमा मात्र ढुङ्गा जोरले फ्याँकिन्छ। फल बोकेको रुख जस्तै सम्पूर्ण आदर्शवान मानिसहरूलाई कैयौँ अडचन र समस्याहरू आइपर्छन्। तर जब कोही सत्यमा पक्का रूपमा अडिग रहन्छ, उसलाई केहीले पनि विचलित गराउन सक्दैन। कैयौँ मानिसहरूलाई सत्यको विरुद्धमा लड्न दिउँ, तर तिनीहरूले कहिल्यै जित्न सक्दैनन्। त्यसैले जेसुकै भए पनि आऊ, सत्यलाई पक्कासँग समाति राख। जो सत्यमा अडिग रहन्छ, उनै विजयको हकदार हुन्छ। त्यसैले सत्यलाई कहिले नत्याग। भगवान को हो? सत्य नै भगवान हो। सत्य नहल्लिने छ। सत्यम नास्ति परो धर्म। सत्य पालना भन्दा ठुलो कुनै धर्म छैन। धर्मले नै मानिसलाई शान्तिमा डोर्याउँछ। शान्ति बिना मानिस बाँच्न सक्दैन। सन्त त्यागराजले भनेका छन्, कसैमा पनि शान्ति बिना आनन्द हुन सक्दैन। जब तिमीले शान्ति प्राप्त गर्छौ, तिमीले प्रेम र आनन्दको अनुभव गर्न सक्छौ। सत्य नै शान्तिको उद्गम हो। अहिंसा समेत सत्यबाट प्रकट हुन्छ। प्रेमपूर्ण एउटा मानिसले हिंसाको एउटा विचारलाई पनि मनमा राख्न सक्दैन। सत्य, धर्म, शान्ति, प्रेम र अहिंसा मानिसका पञ्च प्राणवायु जस्तै हुन्। यिनै मानिसहरूको मूल गुणहरू हुन्। अहिलेको आवश्यकता भनेको यी मानव मूल्यहरूलाई विकास गर्नु हो। यी मूल्यहरूलाई विकसित गरेपछि मात्र देशमा शान्ति हुन सक्छ। तिमीहरूले आज जहाँसुकै मानिसहरूमा अन्तहीन चाहनाहरू भएको देख्छौ। मानव प्रयत्नको कुनै पनि क्षेत्रलाई लिऊ, मानिसहरूको चाहनाको कुनै सीमा छैन। पुस्तक अध्ययनमा समेत सीमा छैन। मानिसहरू सबै समय पुस्तकहरू मात्र पढिरहन्छन्। ती सबै प्रकारका पुस्तकहरू पढिरहनु केवल समयको बर्बादी मात्र हो। यदि त्यसले तिमीलाई आत्मसन्तुष्टि दिँदैन भने त्यो पढ्नुको के उपयोग हुन्छ? तिम्रो किताबी ज्ञानले तिमीलाई केवल जीविकोपार्जन मात्र गराउँछ। भारतीय संस्कृतिले सदाचार, नीतिशास्त्र र आध्यात्मिकतालाई सबैको मनमा हाल्न जोड गर्दछ। तर हाम्रा आधुनिक लेखकहरूले यी तीनवटै सिद्धान्तहरूलाई बेवास्ता गरिरहेका छन्। यसैले गर्दा शैक्षिक अध्ययन सर्वोपरि फिजिनुपर्नेमा कुनै वास्तविक उन्नति हुन सकेको छैन। हे मानिस, तिम्रो शिक्षाको कुनै घमण्ड नगर। यदि तिमीले भगवानलाई नमस्कार अर्पण गरेनौ भने र उहाँलाई भक्तिभावले सम्झना गरेनौ भने तिम्रो सबै शिक्षा व्यर्थ हुनेछ। त्यसैले मानिसले भगवानका लागि प्रेम विकसित गर्नुपर्छ। यदि तिमीसँग भगवानका लागि प्रेम भयो भने तिमीहरूसँग सबै चिज हुनेछ। भगवानसँग प्रेम नगरिकन गरिएको कुनै कुरा पनि केही काम लाग्दैन। भगवानका लागि प्रेम गरिनु मुख्य स्विच जस्तै हो। यदि मुख्य स्विचलाई बन्द गरियो भने अरू कुनै स्विचले काम गर्न सक्दैन अनि त्यहाँ कुनै प्रकाश हुँदैन। एकपटक मुख्य स्विच खोलेपछि तिमीले कुनै पनि स्विच थिच्दा प्रकाश पाउनेछौ। मानवीयता नै मानवमा भएको प्रमुख गुण हो। माता ईश्वरमा मानवीयता पूर्ण हुनुहुन्थ्यो। उहाँका सबै विचार सदा स्वामीमा केन्द्रित हुन्थे। ग्रीष्मकालीन सत्र वृन्दावनमा हुँदै थियो। ईश्वर आमाले आफ्नो नास्ता र कफी लिनुभयो। त्यसपछि उहाँले पान चपाउँदै हुनुहुन्थ्यो। अचानक उहाँ कराउनुभयो, स्वामी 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 3 पटक। मैले भने, म आउँदैछु, म आउँदैछु, म आउँदैछु। तत्काल म तल आएँ अनि उहाँले अन्तिम श्वास लिनुभयो।
उहाँको मरण अति नै सहज र कुनै कष्ट बिना रह्यो। शरीरको मूल्य तबसम्म रहन्छ जबसम्म त्यसमा प्राण रहन्छ। एकपटक त्यसबाट प्राण गइसकेपछि यो काठको मुढा समान मात्र हो। ईश्वरम्माको देहलाई मेरो निर्देशन अनुसार पुट्टप्रति लगेर अन्तिम संस्कार सम्पन्न गरियो। मलाई पनि जानुपर्छ भनेर कैयौँ मानिसहरूले भने। मलाई कुनै शरीरको लगाव छैन। देह लगाव, शरीरको लगाव अति नै ठुलो बाधक हो। एकपटक तिमीले आफ्नो शरीरलाई भगवानमा समर्पित गरिसकेपछि तिम्रो बसमा नबस्ने इन्द्रियहरूको समेत शक्ति हराउँछ अनि तिमी बन्धनहरूबाट स्वतन्त्र हुनेछौ। जीवनमा केही उतार चढाव हुन सक्छन्, तर तिमीले एकपटक भगवानमा शरणागत भइसकेपछि केहीले पनि तिमीलाई विचलित बनाउन सक्दैन। प्रेमका प्रतिमूर्तिहरू, तिमीहरूले पढ्न चाहेको कुरा पढ, समाजमा असल नाम कमाऊ। तिम्रा अभिभावकहरूलाई तिमीबाट ठुलो अपेक्षा छ। तिमीहरूले उनीहरूको आकाङ्क्षालाई तृप्त पार्नुपर्छ। मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव, अतिथि देवो भव। जब तिम्रो आमा, बुबा, गुरु र पाहुनाहरूलाई खुसी बनाउँछौ तब भगवानले तिमीलाई अधिक आनन्द प्रदान गर्नुहुन्छ। भगवत प्रेम बिना तिम्रो सम्पूर्ण अध्ययनको कुनै उपयोग छैन। तिमीहरू सबै युवा छौ। तिमीहरूले राम्रोसँग पढेर समाजमा राम्रो नाम कमाउनुपर्छ। यही नै मैले तिमीहरूबाट आशा गरेको छु। तिमीहरूले उच्च शैक्षिक योग्यता मात्र हासिल गर भन्ने म चाहन्न। संसारमा उच्च शिक्षा लिएका कैयौँ मानिसहरू छन्, तर उनीहरूले विश्वका लागि असल के गरेका छन् त? तिमीले कडा परिश्रम गरेर अरूहरूलाई खुसी बनाउनुपर्छ। तिम्रो जीवनमा तब मात्र पूर्णता हुन्छ जब तिमीले समाजलाई खुसी बनाउँछौ। कलाम उच्च शिक्षित पनि छन् अनि समाज सेवामा समर्पित पनि छन्। समाजलाई आवश्यक सबै सेवा गर, त्यसले मात्र स्वामीलाई खुसी बनाउँछ। हिजो राम सेट्टीले आफू अमेरिका फर्कन चाहन्न भने। उनी आफ्नो बाँकी जीवन स्वामीको सेवामा लगाउन चाहन्छन्। उनको छोरा पनि उनी जस्तै योग्य छ। ऊ पनि एउटा डाक्टर हो। उसले पनि आफ्नो बुबालाई उनकै चाहना अनुरूप जान चाहन्छु भनेका छन्। यो स्टेडियम राम सेट्टी, उनकी पत्नी, उनको छोरा र छोरीकै उदारताबाट बनेको हो। उनीहरूले आफ्ना सम्पूर्ण श्री सम्पत्ति बेचेर समस्त पैसा यो स्टेडियम निर्माणका लागि दान गरे। उनी महान त्याग भएका मानिस हुन्। उनले यो स्टेडियम निर्माण गर्नका लागि 40 करोड रुपैयाँ दान गरेका छन्। त्यस्तो उच्च कोटिको बलिदानको जोस कतिसँग होला? यस युगमा माग्नेलाई समेत केही पनि नदिई मानिसहरू फर्केर हिँड्छन्, तर यस परिवारले यत्रो महान बलिदान गरेको छ। उनीसँग एउटा छोरा र एउटी छोरी पनि छन्, तब पनि उनले त्यस्तो ठुलो रकम दान गरेका छन्। उनका दुवै छोराछोरीहरूलाई सांसारिक उपभोगमा चाहना छैन। उनीहरूको एउटै मात्र उद्देश्य स्वामीको आज्ञा पालन गर्नु हो। शान्ति र आनन्द आध्यात्मिकतामा मात्र छ, अरू केहीमा छैन। तिमीले अध्ययन सकेपछि विवाहित भई केटाकेटी पाएर सुखमय जीवनयापन गर्न सक्छौ। त्यसो गर्दा कुनै त्रुटि छैन, तर भगवानलाई कहिल्यै नबिर्स। भगवानलाई सदा सम्झेर नै तिमीले कुनै पनि मार्ग पछ्याउन सक्छौ। यही नै मेरो तिमीहरूलाई आशीर्वाद हो। दैवी नाम साईलाई विश्वको हरेक कुना कुनासम्म छ र त्यसैबाट नै हरेकमा दैवत्व प्रकट गर्छ। तिमी आफूलाई जति स्वामीको नजिक अनुभव गर्छौ, तिमी भित्रको दैवत्व त्यति नै बढी सुस्पष्ट हुनेछ। तब तिम्रो जीवन पवित्र हुनेछ। सांसारिक सुखशैल वास्तविक अर्थमा भन्ने हो भने सुखशैल नै होइन। आज तिमी सुखशैलमा आनन्दित हुन सक्छौ, भोलि तिमीले समस्याहरूलाई सामना गर्नु पर्ला। छोरो जन्मदा तिमी खुसी होलाउ, तर कुनै घटना घटेर छोरो मर्दा तिमी शोकमग्न रहौला।
एक दिन तिमी हाँस्छौ, अर्को दिन तिमी रुन्छौ। यहाँ सुख र दुःखका बीचमा सानो खाली ठाउँ मात्र हुन्छ। मानव जीवनको हरेक कुरा क्षणिक र अस्थायी छ। मा कुरु दान ज्ञान यौवन गर्वम हरति निमेष काल सर्वम। तिम्रो धन, सन्तान र यौवनमा घमण्ड नगर। समयको हुरीले पलभरमै नष्ट गरिदिन सक्छ। तिमीहरू दीर्घायु रहु र सुखद जीवन यापन गर। समाज सेवालाई भगवत सेवा ठान। समाज सेवाले मात्र तिमीमा शान्ति प्रदान गर्न सक्नेछ। जय साईं।